अब ओली प्रचण्ड देवबा झलनाथहरू माधव नेपालहरू दिउँसै इन्डिया पुग्छन् भने अहिलेका नयाँ केटाहरू राति राति भए पनि इन्डिया गएर त्यहाँ शरण गर्ने जुन अहिलेको यो यिनीहरूको लाइन छ यसले गर्दा देशमाथि तुषारावाद भइरहेको छ तर राजालाई हटाएर यहाँ हजारौँ छोटे राजा भएको हुनाले देशी विदेशीका यी दलालहरू खुङकार भन्छौँ खुङकार व्यक्तिहरू अहिले सत्तामा भएको हुनाले सानाहरूलाई त न्यायको पहुँच पनि छैन घाँस बाँसको अस्को अवस्था पनि छैन र यिनीहरूले त कसरी हुन्छ नेपाली जनतालाई गुमरामा राख्ने जनताको नाममा लुटी खाने नमस्कार डाफी टिभीमा स्वागत छ मुना चन्दासँग हुनुहुन्छ अधिवक्ता त्रिलोक बहादुर चन्द्रज्यू आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ तपाईँलाई डाफी टिभीमा नमस्कार जस्तो अब प्रधानमन्त्रीको भ्रमणलाई बाटो नै सुरु गरौँ प्रधानमन्त्रीको चार दिने भ्रमण भारतको सकेर अहिले स्वदेश फर्कानु भएको छ उहाँको भ्रमण कतिको उपलब्धिमूलक भयो तपाईँलाई के लाग्छ नेपालको सार्वभौम सत्ता सम्पन्न जुन अहिले हाम्रा प्रधानमन्त्रीजी छन् अहिलेको भ्रमण खास रूपमा भनियो भने यसले कुनै तात्विक भिन्नता ल्याएन यो बाह्र बुझे सम्झौताअनुसार भएको एउटा रुटिन मात्रै हो त्यसले जुन उपलब्धिपूर्ण महत्त्वपूर्ण स्थान राख्नु पर्थ्यो त्यो राख्न सकेन र रा हामी धेरै चुकेका छौँ हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी बढाउने भन्ने जुन पञ्चशीलको सिद्धान्त थियो त्यसलाई त्यसको मूल्य र मान्यतालाई हरास गऱ्यौँ र हामीले बारबुदी सम्झौतालाई टाउकोमा राखेर आयौँ त्यसैको परिणाम अहिले हाम्रो प्रधानमन्त्रीज्यूले भोग्नु पर्यो र यो सारा राष्ट्रमाथि नै एउटा अपान परेण प्रधानमन्त्रीज्यूले त भ्रमण सफलतापूर्वक सम्पन्न भयो ऐतिहासिक भयो फलदायी भयो भन्दै हुन्छ त्यो त उहाँको आफ्नो एउटा मनसुवा हो आफ्नो मनभित्र रहेका कुराहरू कुष्ठलाई यसो देखाउने दाँत मात्रै हो खास रूपमा भएको उपलब्धिहरू देखिँदैन र अस्वाभाविक रूपमा त्यहाँ जाँदाखेरि जुन रोड मञ्चन गरेर दुई चारजना नतर्कीहरूलाई नचाएर स्वागत गरियो त्यो पनि मलाई स्वाभाविक रूपमा कुनै पनि आम नेपालीलाई पचेको छैन जुन नेपालको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको इतिहास बोकेर गएको प्रधानमन्त्रीको हैसियतले त्यहाँ पाउनुपर्ने मान सम्मान पनि पाइएन र जुन देशबारे हुनुपर्ने उपलब्धिहरू थियो त्यो कुनै पनि देखिआएको छैन र त्यही भएर मलाई लाग्छ आज संसदमा भैँसी उपहारका नाराहरू गुज्रिराखेका छन् वास्तवमा विदेशीले मात्रै होइन कि भारतले जस्तो हाम्रो रोजीरोटी र भेटेको सम्बन्ध थियो त्यो तोडेको जस्तो लाग्छ र हेपा प्रवृत्तिले अगाडि बढेको अवस्था लाग्यो र त्यस्तै हामीले पनि भारतलाई यहाँबाट गधा र खच्चर उपहार दिएर पठायौँ भने भारतीय जुन हाम्रा छिमेकी राष्ट्र थियो त्यो भैँसी ल्याउने कुरा जुन छ त्यो के सन्दर्भमा थियो भन्ने कुरा हो नि त अहिले त प्रधानमन्त्रीजीको भ्रमणसँग जोडिएर आइयो नि त त्यो ल्याउने पारवान सन्धि गर्ने बिजुली व्यापार गर्ने उद्योग धन्दाको व्यापार गर्ने यी भने त नर्मल कुरा हो नि एउटा मन्त्री सचिव सचिवस्तरका कुरा हुन् प्रधानमन्त्री जानु भनेको त देशको अस्मितासँग जोडिएर विश्वले हेरिरहेको हुन्छ नेपालको इतिहासमा मलाई लाग्छ अहिलेको कमजोर र निरयी प्रधानमन्त्री कुनै छैन जस्तो हिजो संसदमा पनि निकै त्यो भारत प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर निकै आलोचना भयो प्रतिपक्षका दलहरूले त एउटा भैँसी शब्दलाई निकै प्रयोग गरेको देखियो नेकपा एमालेका अध्यक्षले त झन् के भन्नुभयो भने उहाँको प्रधानमन्त्रीको भ्रमण भनेको पन्ध्रवटा भैँसी ल्याउने बाहेकको अरू कुनै पनि उपलब्धि दे देखिएन भन्नुभयो यो ठिक हो प्रधानमन्त्रीलाई गरिएको व्यवहार त अलिकति अपचय भयो नेपालका यो पञ्चायतदेखि अहिलेसम्म गणतन्त्र बहुदलसम्मका कुनै पनि प्रधानमन्त्रीहरूले नेपालको हैसियत अनुसारको काम गर्न सकेका छैनन् ओलीजीका त कुरै नगर्नुहोस् उहाँले त महाकाली सन्धिमा आफ्नो हैसियत देखाइसक्नु भएको छ उहाँ कुनै राष्ट्रवादी नेताको पक्री ल्याएर बसेको मान्छे होइन उहाँ एउटा चुटकिला सुनाउने र प्रधानमन्त्रीको हैसियत बिर्सेर एउटा लेमेनको जस्तो भाषा बोल्ने र, र संसदमा के बोल्ने के नबोल्ने भन्ने कुरा हाम्रा कुनै पनि नेताहरूलाई थाहा छैन संसदको गरिमामय इतिहास बचाउनका निमित्त अहिलेसम्म मलाई लाग्छ मेरो हकमा प्रधानमन्त्री मनमोहन अधिकारी पञ्चायतको मरिचमान सिंह श्रेष्ठ त्यस्ता व्यक्तिहरू अब हामीले पाउँदैनौँ र कृष्ण प्रसाद भट्टराई जस्ता सन्त नेताहरू पनि हामीले पाउँदैनौँ आफूले गरेको चाहिँ केही नदेख्ने अर्काको निकाल्ने आफ्नो भनेको छ नि भैँसी पनि देख्ने आफ्नो जुमरा पनि नदेख्ने प्रवृत्ति अहिले केपी ओली प्रचण्ड पनि त्यही ट्र्याकमा राष्ट्रिय स्वतन्त्र पार्टी त्यो देउपा झन् अब ओलीको प्रचण्ड पुत्र ओलीको धर्मपुत्र हो त्यसमा कुनै फरक छैन त्यो त काङ्ग्रेस एमआलए माओवादीले केही गरेनन् यो केटाले केही गर्छ कि भनेर आम यो युवाहरूले हालेका मत हुन् र ऊ त आफ्नै नागरिकता कुन अवस्थामा छ भन्ने आफ्नो घर परिवार कुन अवस्थामा छ भन्ने नसोचेको एउटा व्यक्ति त्यो काङ्ग्रेस एमालेको र माओवादीको जुन विकृति विसङ्गति थिए तिनीहरूका विरुद्धमा यसले केही गर्न सक्छ कि भनेर मत दिएको हो उसको त एजेन्डा पनि केही छैन न ऊ खास गणतन्त्रवादी हो न ऊ राजतन्त्रवादी हो ऊ मध्यमार्गी पनि होइन त्यस कारणले उसका कुरा गर्नु भनेको अहिले हामीले समय खेर फाल्नु जस्तो अहिले त्यो पार्टीबाट धेरै आशा गरेका छन् नि त जनताले अब रेकर्डमा हेर्ने हो भने त एमाले जति प्रतिपक्षमा कडा अरू कुनै पनि देखिएको थिएन तर अहिले त नयाँ पार्टी पनि त्यही ट्र्याकमा गएको देखेर अब जनताले के आशा गर्ने भन्ने पनि होइन आशा त नेपाली जनताहरूले हिजो सत्र हजार मान्छे मारेर आएको माओवादीसँग पनि त आशा गरेका थिए नि गरे होइन र सत्र हजार मान्छे मार्दाखेरि पनि त माओवादी भन्ने पार्टीलाई त पत्याकै हो नि दुई तिहाई दिएकै हो नि त यिनीहरूले के गरे त यसले के गर्न सक्दैन काङ्ग्रेसले कम्युनिस्टले के गर्नु सक्दैन माओवादीलाई दिए माओवादीले के गर्नु सक्दैन भनेर फेरि एमआरएलाई दिए एमआलएले के गर्यो त ल भन्नुहोस् त तिस वर्ष अहिलेको पैँतिस वर्ष लगभग भयो पैँतिस वर्षको इतिहासमा नेपालका कम्युनिस्ट नेपालका डेमोक्रेटिक नेपालका राजावादीहरूले नेपालको हकमा एउटा मात्रै काम गरेको उदाहरण देखाउनुहोस् त त्यसो भए यसको विकल्प के त नलाग्ने भइसक्यो भनेपछि अब विकल्प के त विकल्प यिनीहरू मध्येबाट खोज्नुपर्छ त्यहाँभित्र पनि त त्यो त समयले ल्याउने समयको माग हो तपाईँले अहिले त्यस्तो सिनारीमा कोही छैन आएका व्यक्तिहरू पनि लम्पसार बाद छन् अब ओली प्रचण्ड देवबा झलनाथहरू माधव नेपालहरू दिउँसै इन्डिया पुग्छन् भने अहिलेका नयाँ केटाहरू राति राति भए पनि इन्डिया गएर त्यहाँ शरण गर्ने जुन अहिलेको यो यिनीहरूको लाइन छ यसले गर्दा देशमाथि तुषारावाद भइरहेको छ जस्तो प्रधानमन्त्री दाहाल भारत प्रस्थान गर्नु केही समय अगाडि मात्र एउटा विवादास्पद नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भयो यसलाई कति मानिसहरूले के भन् बुझेका छन् भने भारतलाई खुसी बनाउनलाई एउटा उपहार जस्तो लगिएको पनि भन्ने गरेका छन् यो राष्ट्रपतिले त्यति बेलामा प्रमाणीकरण गर्नु सही थियो कि गलत थियो यो त सरासर गलत हो नि संविधानमाथिको धज्जी उडाउने काम गरे हो नि यो कानुन अनुसार चाहिँ के छ यसमा संविधानले के भन्छ भने एकचोटि संसदले गरिसकेको बिजनेस राष्ट्रपति कहाँ जाँदाखेरि दुई दुईचोटि गएको छ नि दुई दुई पटक दुई दुई पटक गएको छ त्यो बेला पनि हामीले नायर त उप रेट हाल्यौँ रेट अहिले विचाराधीन अवस्थामा छ फेरि हिजो अस्ति पनि रेट हामीले हाल्यौँ र अहिले यो काम नगर्नु नगराउनु भनेर रोकियो यो वास्तवमा नेपालको हितमा होइन चाहे दुई हजार नौ सालको क्रान्ति होस् चाहे छयालिस सालको होस् चाहे बासठी त्रिसठी होस् हरेक उसमा नेपाली जनताहरूले नागरिकता पाएर भनेर नेताहरूले रोक्नुपर्ने अवस्था आयो त नेता वास्तविक नेपाली जनताहरूले नागरिकता पाए कि पाएनन् भन्ने कुरा अहिलेसम्म कुनै पनि आयोगहरूले छुट्याउनु सकेको छैन मलाई लाग्छ नेपालका दिदीबहिनीहरूमाथि जुन असुविधा लुट्यो तिनीहरूबाट भएका उत्पादन भएका छोराछोरीहरू जुन छन् तिनीहरूले अधिकांश रूपमा कोही एका छुटेका बाहेक अदालतको प्रयोग गरेर पनि अदालतलाई उपचारको केन्द्र बनाएर पनि नागरिकता पाइरहेको अवस्था हो र नेपालको संविधानमा जुन अहिलेको राष्ट्रपतिजीले गर्नुभएको छ यो संविधानको खिल्ली उडाएको छ किर्ते गर्यो भने पनि छ्यापछाप्ती बजारमा आएका छन् विद्या भण्डारी राष्ट्रपतिजीको नाम छ तल रामचन्द्र पौडेलको नाम छ यतापट्टि सत्तापक्षले त तपाईँ गलत कामलाई पनि सही भनेको छ नि सामान्य सर्वोच्च अदालतबाट कैद पाएका सजाय पाएका व्यक्तिहरूलाई हो न्यायालयमाथि ठाडो हस्तक्षेप छ न्यायालयमा अधिकांश न्यायाधीशहरू पार्टीभित्रका क्याटरहरू छन् र न्यायालयभित्र काङ्ग्रेस कम्युनिस्ट माओवादी राजावादीदेखिका सबै कर्मचारीहरूको थलो न्यायालय त्यस्तो बिकाउको रूपमा मैले अहिलेसम्म देखाएको छैन राजनीतिक प्रभाव प्रभाव त मस्त छ किन छैन तपाईँको न्यायाधीश नै बिकाउ त अब हुने नहुने तिनीहरूको व्यक्तिगत कुरा हो त्यो मलाई थाहा पनि छैन तर विकृति र होइन न्यायाधीश अब बिक्री गर्छन् क्रय हुन्छन् भन्ने कुरा त जनमानसमा आइरहेका कुरा हो नि तर हामीलाई त्यस्तो विश्वास लाग्दैन हामीलाई के विश्वास मात्रै छ भने राजनीतिक दलहरूले नियुक्ति गरेका राजनीतिक कार्यकर्ताहरू जब न्यायाधीश भएर गए तिनीहरू वास्तविक न्यायाधीश हुन सकेनन् र पार्टीको हस्ते मुक्त हुन सकेनन् त्यो मुक्त हुन् भन्ने हिसाबमा हामी चाहिँ स्वतन्त्र रूपमा कानुन व्यवसायहरू र त्यहाँभित्र रहेका स्वतन्त्र न्यायाधीशहरू एक रूप नै स्वतन्त्र र स्वच्छ न्याय पाइन्छ भनेर त्यतातिर हामी आफ्नो आन्दोलन गरिरहेका छौँ तर मूल कुरा के हो भने नेपालको मूल थलो भनेको राजनीति राजनीति नै दुष दूषित छ अब मूल स्रोत नै दूषित भइसकेको अवस्थामा कुनै पनि वातावरण स्वच्छ हुन सक्दैन लोकसेवाको अवस्था त्यस्तै छ प्रहरीको अवस्था त्यस्तै छ सेनाको अवस्था त्यस्तै छ आम पब्लिक कर्मचारीको अवस्था त्यस्तै छ आम पब्लिकले पाउनुपर्ने सुविधाहरू कहीँ कतैबाट छैन केवल के नेतामुखी राज्य नीति र निर्देशन बनाएको हुनाले अहिलेको नाफाखोर राजनीतिले गर्दा देशलाई लथारङ र भताभङ बनाइसकेको छ जस्तो राष्ट्रपतिले प्रमाणीकरण गरेको भए पनि नागरिकता विधेयक अहिले सर्वोच्च अदालतले चाहिँ तत्काल जारी, खारिज गर्नुपर्छ र नागरिकता दिनका निमित्त सर्वदलीय एउटा उच्च स्तरीय जाँचबुझ समिति पर्छ र नेपाली वास्तविक जनताहरूको अहिले त डाटा लिन सकिन्छ नि जनसङ्ख्याले त डाटा लिएको छ तन्थ्याङ्क बङ्गालले र हामी कतिजनाले नागरिकता लिएनौँ भने वडा अध्यक्षदेखि लिएर वडा सदस्यहरूलाई पाँच दिनभित्र जिम्मेवारी ल्यायो भने सबै डाटा क्लियर आउँछ र यो कसको लागि त नागरिकता रिँदैछ अब हामीले ज्वाइँलाई पनि नागरिकता दिनुपर्ने अवस्था आउनु सक्छ यो विधेयकले गर्दा दिदीबहिनी छोराछोरीहरूलाई मात्र होइन अब ज्वँहरूलाई पनि नागरिकता दिन सक्ने क्रय हुन सक्ने र देशमाथिको अस्मिता लुट्न सक्ने यो त फार गभर्मेन्टको लागि बनाइएको एउटा योजना हो यो पूर्व योजना हो त्यही अनु योजनाअनुसार छयालिस चार सालमा जन्मको आधारमा भनियो बहत्तरमा जन्मको आधारमा भनियो अहिले जन्मको आधारमा जतिजना नागरिकता लिइसकेका छन् तिनीहरूका छोराछोरी वंशजको आधारमा नागरिकता लिएका छन् अहिले पनि कुरा उठिरहेको छ कोही किराँत कोही धा थारुवान कोही लिम्बुवान भन्ने कुरा उठिरहेको अवस्थामा भोलि ती नागरिक नागरिकहरूले पनि हामीलाई पनि त राज्य चाहियो भन्ने के त्यो बेला राज्य दिन सकिन्छ भन्ने अवस्था ठुलो नेपाललाई एउटा फिजीकरण बनाउने हिसाबमा गइराखेको र भोलि काम गर्दै इन्डियाको एउटा यो झुक्यायो नि आफ्नो मनसुबा पाल्नका निमित्त आफू राम्रो देखिनका निमित्त किश्तीमा चाँदीको किस्तीमा लगेर दिएको हो यो अघिल्लो राष्ट्रपति विद्यादेवी भण्डारीलाई त कारबाही भन्दैछन् अहिले कारवाही त यहाँ हेर्नुहोस् अब कारवाही कसलाई कसले कहाँ गर्ने भन्ने कुरा त्यो जनताको हातमा छ जनता जागेपछि यिनीहरूलाई घर घरबाट लखेड्छन् अब नेपालका नेताहरू नेपालका मन्त्रीहरू प्रधानमन्त्रीहरू कस्ता भयो भने यिनीहरूसँगै लड्ने बाल सेना होस् या अयोग्य सेना होस् तिनीहरूका नाममा मुक्तिका सेनाका नाममा क्यान्टोनमेन्टका नाममा अरब अरब खाएका छन् ठेकेदारहरूले खरोमा खाएका छन् होइन कुनै पनि क्षेत्र यस्तो छैन कि यो है यो एउटा सदाचार साधुवाद साधुवादीहरूलाई दिनुपर्छ भन्ने कुनै क्षेत्र छैन जस्तो मैले सक शक... नक्कली शरणार्थी काण्डको पनि थोरै कुरा जोडेँ यो नक्कली भुटानी शरणार्थी अब के हुन्छ भन्ने एउटा चासोको विषय रहेको छ अहिले अस्तिबाट अदालतमा थुन्सेको बहस पनि सुरु भएको छ अब नक्कली भुटानी शरणार्थी कसरी अगाडि बढ्छ त यो नक्कली भुटानी शरणार्थी बन्ने र बनाउनेहरू दुवै देशका अपराधी हुन् यिनीहरूलाई देशद्रोही मुद्दा लगाउनुपर्छ यिनीहरूले नेपालको इज्जत नेपालको जुन अस्मिता छ सार्वभौम सत्ता सम्पन्न हामी स्वाधीनता स्वाभिमानका कुरा गर्छौँ माथि यिनीहरूले खेलवाड गरेका छन् र स्वयं जाने जुन भुटानी बनेर जाने छन् तिनीहरूले पनि नेपालको अस्मितामाथि खेलवाड गरे र नेपालको कानुनको उल्लङ्घन गरे यिनीहरू देशद्रोही मानव तस्करी सङ्गठित अपराध जालसाजी साजिक कृति गर्ने र यिनीहरूलाई त अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनु पर्ने अवस्था छ यिनीहरूले त नेपालको मात्रै अस्मिता बेचेनन् भुटान एउटा हाम्रो छिमेकी राष्ट्रमाथि पनि अस्मिता बेचे हुँदाहुँदा अमेरिकासँग पनि यिनीहरूले अमेरिका, अमेरिका राष्ट्रमाथि पनि गद्दारी गरेको हुनाले यिनीहरू देशद्रोही हुन् र नेपाल सरकारले अहिलेका हाम्रा सरकारले के गर्यो भने यिनीहरूलाई उम्किने बाटो हिसाबमा ठगी मुद्दा ल्यायो ठगी मुद्दामा धरोटीमा छुटिहाल्छन् नि भन्ने र भोलि मिलापत्र पनि हुन सक्ने सम्भावना भावना यिनीहरूलाई छुट दिएको अवस्था हुन् तर यिनीहरू वास्तविक रूपमा भन्यो भने जघन्य अपराध हुन् यो देशद्रोही र मानव तस्कर हुन् यिनीहरूलाई छोड्नु हुँदैन जस्तो यो प्रकरण कसरी अगाडि बढ्छ के आधार हेरेर न्यायाधीशले यसलाई अगाडि बढाउँछन् त अब त्यो त न्यायालयका कुरा उन्मुख चाहिँ के भन्नु म यदि न्यायाधीश भएको भए म कानुन बमोजिम यिनीहरूलाई धरोडी पनि खोल्दैन थिएँ म न्यायाधीशी छ होइन म त एउटा कानुनको विद्यार्थी भएको नाताले था मलाई थाहा होला नि त अब कानुनको विद्यार्थी भएको नाताले मैले यिनीहरूले अहिलेसम्म जो बयान छ यिनीहरूका गतिविधि छन् यिनीहरूले बोलेका कुराहरू छन् प्रधानमन्त्रीदेखि मन्त्रीसम्म सांसददेखि रोडमा एजेन्टसम्म यिनीहरू चाहिँ देशद्रोही र मानव तस्करी नै हुन् भन्ने कुरा प्रमाणित भइरहेको छ जस्तो बिचमा धेरैको नाम आयो नि त अब अडियो प्रकरण आयो होइन थुप्रैको नाम आयो तर तिनीहरू त अहिले छानबिनमा पनि परेन तिनीहरू अब यो थुनचेकको बहस चलिरह्दाखेरि तिनीहरूको कुरा आउँछ कि आउँदैन तिनीहरूको छानबिन हुन्छ बयानमा कतिपय कुराहरू आइराखेका छन् अब राज्य शक्तिको पहुँचको नजिक भएको अवस्थामा यिनीहरूलाई बयानको कटघाडामा उभ्याउन सक्ने हाम्रो प्रशासनको होती छैन हाम्रो प्रशासन भनेको निर्देशनबाट चलिएको हो रुल अफ लबाट चलेको होइन ए यो सुरुदेखि नै हो पहिला पो राजाको पालोमा न्याय नपाए गोर्खा जाने भन्ने थियो अहिले राजा छैनन् राजा आफै जनताले चाहेमा भन्दै देवी स्थलमा जनताको माझमा हिँडेको अवस्था छ र अहिले जहाँ राजालाई हटाएर यहाँ हजारौँ छोटे राजा भएको हुनाले देशी विदेशीका यी दलालहरू खुङकार भन्छ नि व्यक्तिहरू अहिले सत्तामा भएको हुनाले सानाहरूलाई त न्यायको पहुँच पनि छैन घाँस बाँसको पसको अवस्था पनि छैन र यिनीहरूले त कसरी हुन्छ नेपाली जनतालाई गुमराहमा राख्ने जनताको नाममा लुटी खाने र उहिले पो डेमोक्रेसीको परिभाषा अफ द पिपुल भनेपछि यसको लागि त्यो बाहेक यिनीहरू अगाडि बढाउन सक्ने अवस्था म देख्दिनँ अनुसन्धान भएको छ अहिले बयान लियो जति अहिले आरोपी छन् तिनीहरूको बयान लिइयो बयान लिँदाखेरि अहिले पूर्व गृहमन्त्री बालकृष्ण खानले त म हुँदै होइन भनिराख्नु भएको छ अस्वीकार गरेर भएको छ त्यो कुरामा म संलग्न नै थिएन भने भनिराख्नु भएको छ मुख्य नाइकको रूपमा चाहिँ फेरि राईमाजी देखिनु भएको छ डिजाइनरको रूपमा फेरि त्यो राईजी देखिनु भएको छ यो यस्तै हो कि अलिकति फरक छ होइन यिनीहरूको मिलोमतोमा यो भएकै हो नभएको घटना त आउँदै आउँदैन नि गृहमन्त्री त अरू पनि भएका छन् नि त अरू गृहमन्त्रीहरूको नाम किन मुझिएन ना त किन रामबहादुर बादल बालकृष्ण खान उहाँहरूको मात्रै नाम किन भने कारवाही कारवाही हुन्छ त त त हुने आएको राजनीतिक प्रभाव त व्यक्तित्व छन् राजनीति गरेकै मान्छे हो नि त बहालवाला मन्त्री होइन नि त भूपू भूपु मन्त्री त राजनीतिबाट सांसद जुन तर आएको अहिले पनि त सांसद हो नि त टोप बहादुर राईमाझी पनि त हिजो मन्त्री नै हो नि त सांसद त पदहरू राजनीति गरिरहेका मान्छेहरू राजनीतिक माथि यिनीहरूले खेलवाड गरेर राजनीतिलाई राजनीतिक लाभको पद बनाएको हुनाले एकातिर भ्रष्टाचार पनि गरे अर्कोतिर मानव तस्करी गरे म तिमीलाई भुटानी बनाइदिन्छु भुटान पठाए भुटान भुटानी बनाएर अमेरिका पठाइदिने भन्ने कुरा सामान्य जोक होइन नि साउदी कतार दुबईको लागि ठगिरहेका अवस्थामा यिनीहरूलाई यिनीहरू त अब ठुलो हाई प्रोफाइलका मान्छे हुन् होइन यिनीहरूको राजनीतिक प्रभाव त पक्कै पनि न्यायालयमा छ त्यसले गर्दाखेरि यिनीहरू धरोटीमा छुट्छन् यिनीहरू जेलमा चाहिँ पर्दैनन् यदि यिनीहरू पुष्टि नै भयो भने पनि यिनीहरू धरोटीमा छुट्छन् यिनीहरू जेल बस्नु पर्दैन भन्ने छ क्या एउटा होइन त्यो आम पब्लिकको एउटा आस्था छ र आम पब्लिकले काहीँ छोडिहाल्छ कि भन्ने डर पनि छ शङ्का पनि छ किनभने विगतमा गरिएका प्र्याक्टिसहरूले त्यो देखाइराखेको छ खरमा भ्रष्टाचारहरू हुन्छन् खर गाउँका काण्डहरू छन् सामान्य धरोटीमा छुटेको हुनाले त्यो आम पब्लिकलाई पर्नु स्वाभाविकै हो तर यस्तो जघन्य अपराधहरूमा चाहिँ अहिले सफाइ दिनुपर्ने अहिले तत्काल धरोटीमा छोड्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ न्यायालयमै विश्वास छैन किनकि पुराना धेरै भ्रष्टाचारका प्रकरण आए यतिकै सेलाएर गए यो पनि यतिकै जान्छ भन्ने छ कि हो त्यो आम पब्लिकलाई त्यो परेको छ एउटा भान परेको छ तर त्यो हो चाहिँ होइन किनभने हजारौँ मुद्दाहरूमा वास्तविक दोषी निर्दोषी ठहराउन सकिने त अदालतमा सक्षम न्यायाधीशहरू छन् नि सबल न्यायाधीशहरू पनि छन् त्यति जो रुणा रुणा। आएको त्यसरी दबाबै फ्याक्नै नसक्ने गरी भाग्ने न्यायाधीशहरू चाहिँ छैनन् हवस् तपाईँको समयको लागि हार्दिक धन्यवाद धन्यवाद यदि आजको मन अन्तर्ग्रे भने लाइक र सब्सक्राइबिर्सिनु होला धन्यवाद